वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईहरुलाई म्याथमेटिक्स सेकेन्ड जुन चाहिँ बीएससी सीएसआईटी को कसरी तपाईहरुले सर्ट टाइममा कसरी राम्रो मार्क्स ल्याउने त त्यसको बारेमा भिडियो बनाउन गएको छ। यसमा चाहिँ तपाईहरुलाई यो भिडियोमा सबै अन्तिमसम्म हेर्नु होला। आज म तपाईहरुलाई इम्पोर्टेन्ट टपिकको बारेमा पढाउन गएको छु। तपाईहरुले जुन जुन क्वेशन मैले भन्छु तपाईहरुले राम्रोसँग हेरेर जानु होला र त्यही भित्रबाट पढ्ने चान्स हुन्छ है त। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। सो विदाउट एनी डिले अब हामी चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशनको बारेमा कुरा गर्न गइरहेको छौं, जुन चाहिँ सर्ट टाइममा एक दिनमा कसरी सबै कभर गर्ने त, सबै नसके पनि कसरी अब फुल मार्क 80 हो, 80 मा कसरी सर्ट टाइममा धेरै भन्दा धेरै राम्रो मार्क्स ल्याउने त त्यसको बारेमा भन्न गइरहेको छु है त। ल अब विदाउट एनी डिले अब भिडियो स्टार्ट गर्न गइरहेको छ। यो चाहिँ हाम्रो चाहिँ सीएसआईटी को सिलेबस रहेको छ, जुन चाहिँ म्याथमेटिक्स सेकेन्ड को सिलेबस रहेको छ, हेर्न सक्नुहुन्छ। र म तपाईहरुलाई कुन चाहिँ च्याप्टरबाट कति मार्क्सको आउँछ त्यो पनि भनिदिने छु। यहाँ चाहिँ लेखेको पनि छु, चिन्ता नगर्नु होला, म तपाईहरुलाई त्यो पनि भन्ने छु है त। ल लेट्स सी अब च्याप्टर 1 को कुरा गरौँ, जुन चाहिँ लिनियर इक्वेसन इन लिनियर अलजेब्राको कुरा रहेको छ। यसबाट चाहिँ एउटा डेफिनेसन 100% स्योर हो, एउटा नत्र दुईटा, जुन चाहिँ तपाईहरुको कन्सिस्टेन्ट र इनकन्सिस्टेन्टको बारेमा आउँछ। यो यसको जुन चाहिँ तपाईहरुको पेज नम्बर 2 मा रहेको छ। यो तपाईले आईएमपी पनि लेखेको छु, राम्रोसँग हेरेर जानु होला। र सिस्टम अफ लिनियर इक्वेसनको पनि आएको छ। तपाईले यही तपाईहरुलाई क्वेशन देखाइदिहाल्छु नि, 2078 को क्वेशन आएको छ हैन त। सिस्टम अफ लिनियर इक्वेसनको आएको छ र व्हेन अ सिस्टम अफ लिनियर इक्वेसन इज कन्सिस्टेन्ट हैन त। यो दुईटा आएको छ कि छैन, कन्सिस्टेन्ट र इनकन्सिस्टेन्टको भने अहिले भर्खरै सिस्टम अफ लिनियर इक्वेसनको यो दुईटा आएको छ कि छैन हैन त, तपाईले आफैले हेर्न सक्नुहुन्छ है त। ल यो भयो र तपाईहरुले कन्सिस्टेन्ट र इनकन्सिस्टेन्टको एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, यसको पनि एक्जाम्पल चाहिँ तपाईहरुले दिन सक्नुहुन्छ। यो भयो र अर्को चाहिँ तपाईहरुको यहाँ म्याथमेटिक्समा चाहिँ तपाईहरुले चाहिँ एक्जाम्पल राम्रोसँग पढेर जानु भयो भने तपाईहरुले मज्जाले राम्रो मार्क्स आउँछ है त। ल लेट्स सी अब चाहिँ अर्को तर्फ लागौँ, जुन चाहिँ तपाईहरुको यो सिस्टम अफ लिनियर इक्वेसनलाई कसरी रिप्रेजेन्ट गर्ने त रो इक्विभ्यालेन्ट मेथडबाट अथवा एलिमेन्टरी रो अपरेसनबाट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एक्जाम्पल चाहिँ तपाईले सबै हेरेर जानु होला र स्पेसिफिक एक्जाम्पल पनि तपाईलाई भनिदिने छु, चिन्ता नगर्नु होला है त। ल अब हेरौँ त एक्जाम्पल नम्बर 8 मा तपाईहरुको यो म्याट्रिक्स दिएर तपाईहरुको रेडियस इस्लोन फर्ममा चेन्ज गर भनेर सोधिएको छ। यसरी पनि आउन सक्छ। तपाईहरुलाई चाहिँ मेबी पास्ट इयरको क्वेशन हेर्नुहुन्छ भने तपाईहरुको त्यस्तै खालको आएको छ। यहाँ पछाडी पनि रहेको छ 75 को, म तपाईलाई हो यहाँ हेर्नु त भनेको भने चेन्ज इन्टु रिड्युस इस्लोन फर्म। यो म्याट्रिक्स दियो, यो म्याट्रिक्स दिएको छ र यसलाई रो रिड्युस इस्लोन फर्ममा चेन्ज गर भनेर सोधिएको छ। कसरी चेन्ज गर्ने त, सेम टु सेम क्वेशन भने त यहाँ रिड्युस इस्लोन फर्ममा बनेको छ। यो म्याट्रिक्स दिएर रिड्युस इस्लोन फर्ममा चेन्ज गर्न भनेको छ। यसमा पनि त्यही त बनेको छ नि त, रिड्युस इस्लोन फर्ममा एउटै हैन त। त्यस्तै यो चाहिँ तपाईहरुको 3/3 को म्याट्रिक्स हो भने यहाँ चाहिँ तपाईहरुको कति भयो 1 2 3 4 र 3 2 5 4/5 को म्याट्रिक्स भयो हैन, हेर्न सक्नुहुन्छ। ल अब चाहिँ अर्को चाहिँ द मोस्ट इम्पोर्टेन्ट क्वेशन फरवर्ड फेज र ब्याकवर्ड फेज। यो चाहिँ तपाईहरुको मोडल क्वेशनको ओल्ड इज गोल्डमा हेर्नुहुन्छ भने प्राय यो क्वेशन आकै छ के, पास्ट इयरमा पनि आकै छ, राम्रोसँग हेरेर जानु होला। फरवर्ड फेज कसलाई भन्छ, ब्याकवर्ड फेज कसलाई भन्छ तपाईले हेरेर जानु होला र चिन्ता गर्नु पर्दैन। हामी चाहिँ म्याथमेटिक्सको यो सेकेन्ड सेमेस्टरको अलरेडी सबै भिडियो बनाएर राखिदिएको छु, प्लेलिस्टको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। ल अब हामी चाहिँ अर्को तर्फ लागौँ, जुन चाहिँ तपाईहरुको यो चाहिँ अब भयो, यिनीहरु भयो हो। यो यस्तो खालको इक्वेसन दिएर यो कन्सिस्टेन्ट हो कि हैन भनेर चेक गर भनेर सोधेको छ, जुन चाहिँ तपाईहरुको पास्ट इयरको क्वेशनमा पनि सोधेको छ हेर्नु त। हो यस्तो खालको क्वेशन दिएर डिटरमाइन इफ दिस सिस्टम, यो सिस्टम दियो इज कन्सिस्टेन्ट भनेर दिएको छ। सेम क्वेशन हैन त, उस्तै त हैन त। हेर्नु त तपाईले हल्का कम्पेयर गर्नु त, यो इक्वेसन दिएर कन्सिस्टेन्ट हो कि इनकन्सिस्टेन्ट हो भनेर चेक गर भनेर सोध्न सक्छ है त। अथवा तपाईले यस्तो खालको पनि दिन सक्छ, यो एच र के को भ्यालु मिसिङ भएको बेलामा यहाँ त एच र के को भ्यालु कति हो पत्ता लगा भनेर पनि सोध्न सक्छ। राम्रोसँग हेरेर जानु होला। र तपाईहरुको एक्सरसाइजको कुरा गर्नुहुन्छ भने एच र के को भ्यालु पत्ता लगाउनको लागि तपाईहरुको 2 को यो दुईटा राम्रोसँग हेरेर जानु होला। त्यस्तै गरी यो सिस्टमको लागि तपाईहरुको यो दुईटा राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। कन्सिस्टेन्टको लागि यिनीहरु हेरेर जानु होला है त। ल 1.1 को कुरा सकियो। अब हामी चाहिँ अर्को तर्फ लाग्ने छौं है त।
र यो कोलम र रो भेक्टरको तपाईँहरूको डेफिनेसनहरू हेरेर जानु होला। इक्वल भेक्टरको यिनीहरू पनि सोधिएकै छ, तपाईँले पास्ट इयरको क्वेसन हेर्नुहुन्छ भने। र यो स्पान बाईको कुरा भयो, यिनीहरू चाहिँ तपाईँहरूको राम्रोसँग यो चाहिँ अहिले चाहिँ तपाईँलाई आउन सक्छ, जुन चाहिँ सर्ट क्वेसनमा आउन सक्छ, राम्रोसँग हेरेर जानु होला। स्पानको कुराहरू भयो होइन, यिनीहरू चाहिँ तपाईँले राम्रोसँग कुरा हेरेर जानु होला। स्पानको कुराहरू भयो र अरू चाहिँ यसबाट छैन। ल यता छैन। अब यो ट्रिबल र नन ट्रिबल सोल्युसनको डेफिनेसन, ट्रिबल र नन ट्रिबलको सोल्युसनको डेफिनेसन राम्रोसँग हेरेर जानु होला। र इक्जाम्पल पनि हो यस्तो खालको इक्जाम्पललाई यस्तो खालको इक्वेसन दिएर तपाईँहरूको ट्रिबल सोल्युसन हो कि होइन पत्ता लगा भनेर सोध्न सक्छ, अथवा नन ट्रिबल सोल्युसन पत्ता लगा भनेर सोध्न सक्छ। राम्रोसँग हेरेर जानु होला। यिनीहरू चाहिँ इम्पोर्टेन्ट नै हो है त। अरू चाहिँ सकियो, यता चाहिँ खासै चाहिँ छैन। ल अर्को चाहिँ लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा भएको छ, जुन चाहिँ तपाईँहरूको सर्ट क्वेसनमा सोधेको छ, हेर्न सक्नुहुन्छ। कता गयो भन्दाखेरि लिनियरली डिपेन्डेन्ट, यहाँ लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा रहेको छ, राम्रोसँग हेरेर जानु होला है त। सर्ट क्वेसनमा आउन चान्स हुन्छ, राम्रोसँग हेरेर जानु होला। अथवा यस्तो खालको म्याट्रिसेस आयो भने कसरी लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरा भयो, राम्रोसँग हेरेर जानु होला है त। यो भयो हाम्रो च्याप्टर 1 को कुरा, लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कुरा एक्सर्साइजमा जुन चाहिँ तपाईँहरूको 3 नम्बरको रहेको छ है त। ल अब चाहिँ अर्को पनि एउटा छुट्टाको टपिक जुन चाहिँ प्यारामेट्रिक भेक्टर भनेर रहेको छ, जुन चाहिँ तपाईँहरूको 23 को प्यारामेट्रिक भेक्टर भनेर रहेको छ। हो यस्तो वाला प्यारामेट्रिक फर्ममा कसरी चेन्ज गर्ने त हो, यसलाई चाहिँ हामी प्यारामेट्रिक फर्म भन्छौँ। तपाईँले हो यस्तो वालामा रिप्रेजेन्ट गर्नलाई प्यारामेट्रिक फर्म भन्छ। यो पनि तपाईँले हेरेर जानु होला, मोडल क्वेसन तपाईँहरूको आएको छ है त। ल यो चाहिँ अब यति नै रहेको छ, च्याप्टर 1 को कुरा भयो। मैले फेरि पनि के भनेको थिएँ, म फेरि पनि तपाईँलाई सरल रिभाइज गरिदिन्छु। एउटा कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्टको भनेको थिएँ, सिस्टम अफ लिनियर इक्वेसनको तपाईँहरूको इक्जाम्पल र डेफिनेसन पार्ट भनेको थिएँ, फरवर्ड र ब्याकवर्ड फेजको बारेमा भनेको थिएँ। र त्यस्तै गरी यो इक्वेसन चाहिँ दिएर तपाईँहरूको कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट हो त्यो चेक गर भनेर सोध्न सक्छ। अथवा स्पान बाईको भयो र स्पानको कन्सेप्टको भयो, तपाईँले राम्रोसँग हेरेर जानु होला। ट्रिबल सोल्युसन र नन ट्रिबल सोल्युसनको डेफिनेसन विथ इक्जाम्पल र प्यारामेट्रिक फर्म अथवा प्यारामेट्रिक भेक्टर जुन चाहिँ यो भयो, हेरेर जानु होला। र अर्को चाहिँ लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा भयो है त। यिनीहरू चाहिँ तपाईँलाई राम्रोसँग हेरेर जानु होला। र यसमध्येमा तपाईँहरूको लङ क्वेसनमा आयो भने ट्रिबल सोल्युसन कि नन ट्रिबल सोल्युसन, फरवर्ड कि ब्याकवर्ड फेज, र कन्सिस्टेन्ट कि इन्कन्सिस्टेन्ट, डेफिनेसन विथ तपाईँहरूको इक्वेसन दिएर आउन सक्छ लङ क्वेसनमा आयो भने है त। अथवा प्यारामेट्रिक फर्म चाहिँ तपाईँहरूको सर्ट क्वेसनमा आउन सक्छ, प्यारामेट्रिक भेक्टर भनेको। ल ट्रान्सफर्मेसनबाट 78 को क्वेसन हेर्नुहुन्छ भने तपाईँहरूको 15 मार्क्सको सोधिएको छ, देखाइदिन्छु तपाईँलाई। एउटा लङ क्वेसनको यो भयो ट्रान्सफर्मेसनको, र अर्को हो यो सर्ट क्वेसनको भयो ट्रान्सफर्मेसनको भयो, 15 मार्क्सको आएको छ। जुन चाहिँ तपाईँहरूको सानचुनो कुरा हो त, एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन आएको छ। ल लेट्स सी अब के सोध्नु रहेछ। पहिला डेफिनेसन हेर्नु होला, ट्रान्सफर्मेसनको डेफिनेसन कसरी रिप्रेजेन्ट गरिन्छ त्यो। र हो यो 2 नम्बरको इक्जाम्पल एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँले राम्रोसँग कन्सेप्ट बुझेर जानु होला है त। यति सोल्युसन रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। ल यति नै रहेको छ। हो यो ट्रान्सफर्मेसनको कन्डिसनहरू के रहेको छ, यहाँ कन्डिसनहरू रहेको छ, हेरेर जानु होला। यो इक्जाम्पलको रूपमा भइहाल्यो। अर्को चाहिँ 1 to 1 र अनटु फङ्सन भनेर रहेको छ। यो 1 to 1 र अनटुको कसरी फाइन्ड आउट गर्ने त, कसरी 1 to 1 र अनटु हो भनेर पत्ता लगाउने, त्यो पनि राम्रोसँग हेरेर जानु होला है त। यहाँ कता हो मैले देखेको थिएँ तपाईँहरूलाई को। ल 1 to 1 र अनटु फङ्सन हो कि होइन, यहाँ त 1 to 1 को फङ्सन भयो, र यहाँ चाहिँ तपाईँहरूको टी अनटु म्यापिङ अनटु फङ्सन भयो। राम्रोसँग एक्सर्साइजको पनि हेरेर जानु होला। ल यसबाट आउने भनेको यही हो, तपाईँको अघि इक्जाम्पल नम्बर 2 को भनेको थिएँ नि तपाईँहरूलाई। हो यस्तै खालको क्वेसनहरू आउने गर्छ, तपाईँलाई राम्रोसँग हेरेर जानु होला है त। हो यो प्राय आउने भनेको यो बी र सी को आउने हो प्राय, तपाईँलाई राम्रोसँग कन्सेप्ट बुझेर जानु होला। ल यति भयो। हो यो 7 नम्बरको प्रुभ गर्नु भनेको छ, यिनीहरू रहेको छ, तपाईँलाई राम्रोसँग हेरेर जानु होला। 1 to 1 को र अनटुको तपाईँहरूलाई यहाँ बुकमा रहेको छ, हेर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ च्याप्टर 3 बाट तर्फ लागौँ। च्याप्टर 3 चाहिँ तपाईँको धेरै इम्पोर्टेन्ट हो, जुन चाहिँ तपाईँहरूको यली फ्याक्टराइजेसनको कुरा रहेको छ यसमा पनि, र तपाईँहरूको इन्भर्स म्याट्रिसेसहरू अनि त्यो लियोनथिफ इनपुट आउटपुट मोडलहरूको रहेको छ। तपाईँलाई चिन्ता नगर्नु भन्ने नै छु है त। ल
यो ट्रान्सफर्मेसन के अरे ए ट्रान्सपोज निकाल्न त आइहाल्छ पक्कै पनि तपाईँहरूलाई त्यस्तो कन्सेप्टहरू त बुझेर चाहिँ जाँदा पनि हुन्छ इन्भर्सको डेफिनेसनहरू भयो इन्भर्टिबलको डेफिनेसनहरू भयो यिनीहरू भयो अरू चाहिँ तपाईँको सिस्टम अफ लिनियर इक्वेसनको यो इक्वेसन दिएर यसको इन्भर्स निकाल भनेर सोध्यो भने कसरी गर्ने रहेछ तपाईँले इक्जाम्पल हेरेर जानु होला बुकको पेज नम्बर तपाईँको 55 मा रहेको छ हैन हो यस्तो खालको यो म्याट्रिसेस दिएर तपाईँको इन्भर्स पत्ता लगा युजिङ एलिमेन्टरी रो रिड्युस इचेलन फर्ममा कसरी चेन्ज गर्ने रहेछ हेर्न सक्नुहुन्छ तपाईँले है त ल यो भयो तपाईँको इन्भर्सको कुरा क्यारेक्टरिस्टिक्सको लागि यो भयो तपाईँले एउटा दुईटा सकेसम्म 3-4 वटा लेख्दै पुग्छ है त ल यो भयो र एक्सरसाइजको कुरा गर्नुहुन्छ भने तपाईँको 5 को जुन चाहिँ 59 को क्वेसन नम्बर 5 को हेर्न सक्नुहुन्छ यो म्याट्रिसेस दिएर रो रिड्युस इचेलन फर्मबाट के अरे इन्भर्स निकाल भनेर सोधिएको छ इफ एक्जिस्ट भनेर रहेको छ र इन्भर्टिबल युज गरेर हामीले यो अपरेसन गर भनेर सोधेको छ राम्रोसँग हेरेर जानु होला र यहाँ चाहिँ हेर्नु त मोडल सेट 5 मा रहेको छ हो यो यसलाई हामी पार्टिसन म्याट्रिस भन्छौँ है त पार्टिसन म्याट्रिसेस भन्छ पार्टिसन म्याट्रिस जुन चाहिँ इक्जाम पेज नम्बर 16 मा रहेको छ राम्रोसँग हेरेर जानु होला यो डट छ नि यो मैले गरेको होइन बुकमा आफैले दिन्छ है त यसलाई कसरी गर्ने रहेको छ म तपाईँलाई अलरेडी भिडियो बनाएर राखिदिएको छु तपाईँले हेर्न सक्नुहुन्छ है त यो पनि पार्टिसन म्याट्रिक्सकै कुरा भएको छ ल यो भयो यो चाहिँ मोडल सेट 1 मा आएको छ एक्सरसाइज 3.2 को क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ यो चाहिँ पार्टिसन म्याट्रिक्सको कुरा भयो अब योले फ्याक्टराइजेसनको कुरा तपाईँले के गरिराख्ने 4-5 चोटि सोधेकै छ हरेक क्वेसनमा यो त आएकै छ 78 मा पनि हेर्नुहुन्छ भने योले फ्याक्टराइजेसन आएकै छ हैन त लङ क्वेसनमा तपाईँलाई कन्फ्युज नहुनु त्यति मात्र हो ल र हो यो इक्जाम्पलको कुरा गरेको छु यो इक्जाम्पल आएको थियो 78 मा कम्पेयर गरेर हेर्न सक्नुहुन्छ तपाईँले आफै पनि अब अरू केही पनि म तपाईँलाई बोलिनँ यसको बारेमा है त तर तपाईँलाई हो यही इक्जाम्पल चिट मानौँ तपाईँलाई एभरेज स्टुडेन्टले यही इक्जाम्पल चिट लड गऱ्यो भने सेम टु सेम यही सार्यो भने नम्बर के दिन्छ थाहा आलु दिन्छ एउटा नै नम्बर दिन्थ्यो नि किन भन्दाखेरि हो यस्तो अपरेसन चाहिँ खोइ गरेको यहाँ अपरेसन खोइ गरेको खोइ कता हो अपरेसन गरेको यदि म चाहिँ गरेको भए त्यसको सट्टै काट्दिन्थ्यो दिन त दिन्छ तपाईँ स्टेप अनुसार त दिन त दिन्छ 1 नम्बर 2 नम्बर चाहिँ दिन्छ नदिने होइन तर म भएको भए 0 नम्बर दिन्थेँ किन भन्दाखेरि त्यो विद्यार्थीले चिट गरेको चाहिँ त्यसै थाहा पाइन्छ नि त यहाँ अपरेसनै गरेको छैन विदाउट अपरेसन यो कसरी भ्यालुहरू निकाल्यो त नि भनेको अपरेसन चाहिँ मेन कुरा चाहिँ तपाईँले अपरेसन गर्न छुट्नु भएन है त ल आई होप म तपाईँलाई सुरुमै भनिदिएको छु तपाईँले यस्तो नगर्नुहोस् भनेर है त र अर्को कुरा चाहिँ लियोनटिफ इनपुट आउटपुट मोडलको कुरा रहेको छ यो चाहिँ तपाईँलाई इक्जाम्पल तपाईँहरूको 18 र 19 मा रहेको छ राम्रोसँग हेरेर जानु होला यो चाहिँ तपाईँको लियोनटिफ इनपुट आउटपुट मोडलको डेफिनेसन पार्ट रहेको छ हेरेर जानु होला है त इक्जाम्पल नम्बर 20 को यो एकदमै इम्पोर्टेन्ट रहेको छ हेर्न सक्नुहुन्छ पेज नम्बर तपाईँको 70 रहेको छ है त यो चाहिँ यसको चाहिँ अलरेडी भिडियो रहेको छ हेर्न सक्नुहुन्छ तपाईँले पनि ल यति नै रहेको छ तपाईँको च्याप्टर 3 बाट है त योले फ्याक्टराइजेसनको कुरा यो एक्सरसाइजको कुरा भयो एक्सरसाइजबाट कुनै लामोवाला प्र्याक्टिस गर्दा हुन्छ है त अब डिटर्मिनेन्टको कुरा गरौँ डिटर्मिनेन्टमा तपाईँले 9-10 मै पढिराख्नु भएको होला को फ्याक्टर एक्सपान्सनको कुराहरू भयो यस्तै हो को फ्याक्टर मेथडको कुरा भयो अनि हो यस्तोवाला प्रुभ गर्ने डिटर्मिनेन्टहरूको तपाईँले सकिहाल्नुहुन्छ यसमा चाहिँ तपाईँलाई केही पनि भन्नु परेन तर एउटा झुकाएर क्वेसन सोध्यो भने हो यो म्याट्रिसेस दिएर तपाईँको डिइटिए भनेर सोध्यो भने के गर्ने त युजिङ रो अपरेसनबाट डिइटिए भनेको अर्थ डिटर्मिनेन्ट निकाल भन्न खोजिएको छ है त जुन चाहिँ रो अपरेसन मेथडबाट है त यसरी गर्ने रहेछ तपाईँलाई ध्यान दिनु हेर्नु होला ल अर्को चाहिँ सक्यो लिनियरी इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट कुरा भइहाल्यो अघि भर्खरै कुरा गरेको छु यसमा पनि आयो यसमा पनि फेरि पनि आयो यो चाहिँ तपाईँको सेट 1 मा सोधेको छ हेर्न सक्नुहुन्छ ल यो चाहिँ च्याप्टर 4 को कुरा भयो र क्रामर्स रुल्सको बारेमा पनि तपाईँलाई के भनिराखेँ अलरेडी तपाईँहरूले पढिसक्नु होला क्रामर्स रुल्सको डेफिनेसन भयो सेट 5 मोडल सेट 5 मा सोधेको छ तपाईँको यो क्रामर्स रुल्सको यो इक्जाम्पलहरू भयो कसरी सल्भ गर्ने रहेछ हेर्न सक्नुहुन्छ यो हो अर्को चाहिँ नयाँ टपिक भनेको अर्थ तपाईँको प्यारेललोग्राम र प्यारलल पाइपलाइनको कुरा भयो यो चाहिँ तपाईँको नयाँ हो तपाईँहरूको लागि नयाँ टपिक रहेको छ तपाईँले राम्रोसँग हेरेर जानु होला प्यारेललोग्राम र प्यारलल पाइप भन्ने रहेको छ है त यो कन्सेप्टहरू तपाईँहरूको के कस्तो रहेको छ बुकको इक्जाम्पल चाहिँ हेरेर जानु होला है त ल यो पनि
प्याराग्रामको कन्सेप्ट रहेको छ मोडल सेट 2 मा रहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले पनि ल र एक्सरसाइजको कुरा गर्नुहुन्छ भने भोल्युम अफ प्यारा र पाइपको कुरा भयो एक्सरसाइज नम्बर 24 को र एरिया कसरी निकाल्ने प्याराग्रामको एरिया कसरी निकाल्ने यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो एक्सरसाइजको सल्भ गर्दा हुन्छ ल अब च्याप्टर नम्बर 5 तर्फ लाग भेक्टर स्पेसको कुरा गरौँ है त तपाईको डेफिनेसन चाहिँ आउँछ भेक्टर स्पेसको डेफिनेसन के हो भेक्टर सब स्पेसको डेफिनेसनहरु के हो तपाईले हेर्न सक्नुहुन्छ र एक्जाम्पल चाहिँ तपाईले राम्रोसँग हेरेर जानु होला सबै च्याप्टरको एक्जाम्पल राम्रोसँग हेरेर जानु होला जुन चाहिँ 11 नम्बरको क्वेशन नम्बर 11 एक्जाम्पल नम्बर 11 जुन चाहिँ 100 पेज नम्बरको रहेको छ हेर्न सक्नुहुन्छ तपाईले पनि 100 पेज नम्बरको एक्जाम्पल नम्बर 11 को हेर्न सक्नुहुन्छ तपाईले हो यस्तो खालकोलाई सब स्पेस हो कि हैन कसरी थाहा पाउने र सब स्पेस हुनको लागि कन्डिसनहरु के रहेको छ यो तीनवटा कन्डिसन रहेको छ हेर्न सक्नुहुन्छ तपाईले पनि यो चाहिँ एक्जाम्पल नम्बर 11 12 अनि यो 13 को राम्रोसँग हेरेर जानु होला यो चाहिँ नट सब स्पेस हो भनेर प्रुफ गर्नुपर्ने रहेको छ हेर्न सक्नुहुन्छ है त ल यति भयो जुन चाहिँ च्याप्टर 5 को रहेको छ अब नल स्पेसको कुरा गरौँ नल स्पेस हुँदाको लागि यो रहेको छ तपाईहरुको हो यो नल स्पेसको लागि यो कुन गयो भन्दाखेरि हो यो क्वेशन नम्बर 9 को त नल स्पेसको डेफिनेसन र यो तपाईहरुको यो अपरेसन दिएर यो दुईटा म्याट्रिक्स दिएर नल स्पेस हो भनेर प्रुफ गर्न सोधेको छ कसरी प्रुफ गर्ने रहेछ यसको अलरेडी भिडियो छ 78 को 2078 को क्वेशन सल्युसनको लिंक तल डिस्क्रिप्सन राख्दिन्छु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ ल अब यो नल ए र कोल ए को बारेमा रहेको छ तपाईले हेर्न सक्नुहुन्छ त्यही यो अघिकै कन्सेप्ट युज गर्ने हो यसमा खासै के पनि गाह्रो हैन र अर्को चाहिँ नयाँ कन्सेप्ट भनेको अर्थ हो यो केईआरटी र अर्को चाहिँ यो एनएएल हो यो केईआरटी को कन्सेप्टहरु रहेको छ यो चाहिँ तपाईले ट्रान्सफर्मेसनको केईआरटी या यल के आईएमटी को बारेमा रहेको छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ राम्रो मलाई जहाँसम्म लाग्छ यो आउन सक्छ है यसपालि 79 को क्वेशनमा तपाईहरुको यो आउन सक्छ राम्रोसँग पुरा हेरेर जानु होला किन भन्दाखेरि तपाईहरुको यो अहिलेसम्म यो केईआरटी र आईएमटी को बारेमा आएको छैन ओल्ड एज गोल्डमा छ तर पास्ट इयरको क्वेशन 75 76 र 78 को हेर्नुहुन्छ भने आएको छैन तपाईले राम्रोसँग हेरेर जानु होला है त ल यो भयो च्याप्टर 5 को कुराहरु र यो चाहिँ तपाईहरुको लिनियरली इन्डिपेन्डेन्ट सेट बेसिसको कुराहरु भयो र यो तपाईहरुको मोडल सेट 2 मा आएको छ हेर्न सक्नुहुन्छ एक्जाम्पल नम्बर 31 को रहेको छ पेज नम्बर 113 मा रहेको छ नल ए को लागि इक्वल टु 0 आयो भने म्याट्रिसेस आयो भने 0 म्याट्रिक्स आयो भने ए हुन्छ कन्सिस्टेन्ट आयो भने कोलम ए हुन्छ सर्टकटमा लेखेको छु तपाईले पनि बुझ्न सक्नुहुन्छ है त यो नल ए र कोलम ए पत्ता लगाउनको लागि जुन चाहिँ एक्सरसाइज नम्बर 6 को ए र बी मा रहेको छ अलरेडी म तपाईलाई सल्भ गरेर राखिदिएको छु भिडियो हेर्नु होला हो यिनीहरु चाहिँ यो चाहिँ के भन्छ कोअर्डिनेट स्पेसको कुरा भयो कोअर्डिनेट स्पेसको यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ पास्ट इयरको क्वेशनमा आएको छ हेर्न सक्नुहुन्छ तपाईहरुले पनि च्याप्टर 5 बाट यति नै रहेको छ जुन चाहिँ यो एक्सरसाइज के क्वेशन नम्बर 6 को हेरेर जानु होला जुन चाहिँ तपाईहरुको रिलेटेड टु बी रहेको भनेको छ जुन चाहिँ हो यस्तो वाला मात्र यस्तो खालको रहेको छ राम्रोसँग हेरेर जानु होला च्याप्टर 5 को भिडियो पनि छ अलरेडी तपाईले हेर्न सक्नुहुन्छ अब हामी चाहिँ भेक्टर स्पेस कन्टिन्यू भनेर रहेको छ च्याप्टर 6 को कुरा गरौँ न त है त ल लेट्स सी अब के आउँदो रहेछ पहिला डेफिनेसन पार्ट त भुल्नै भएन नि त डेफिनेसन पार्ट भयो अब 75 मा आएको क्वेशन हो यो रहेको छ यो म्याट्रिक्स दिएर डाइमेन्सन पत्ता लगा भनेर सोधेको छ नल स्पेसको कोलम स्पेसको है त यसरी गर्ने रहेछ हेर्न सक्नुहुन्छ यसमा चाहिँ सिम्पली तपाईहरुको पिभट एलिमेन्ट पत्ता लगाउने अनि के रहेको छ तपाईले हेर्न सक्नुहुन्छ है त ल यो भयो यो एक्सरसाइजको लागि यो हेर्नु यो दुईटा हेर्न सक्नुहुन्छ नलेयर कोलम ए सोधेको छ क्वेशनहरु हेर्न सक्नुहुन्छ बेसिक र डाइमेन्सनको कुरा भयो है त 6.1 मा यिनीहरु भयो ल यो पनि आउन सक्छ यो त अहिलेसम्म आएको छैन तर राम्रोसँग हेरेर जानु होला के थाहा तपाईहरुको लागि आउन सक्छ कि है त ल यो चाहिँ पेज नम्बर तपाईहरुको 128 मा रहेको छ राम्रोसँग हेरेर जानु होला यो पनि यो चेन्ज अफ द कोअर्डिनेट म्याट्रिसेस B to C अर्को चाहिँ C to B भनेको छ यस्तो अपरेसन गरेर गर्ने रहेछ राम्रोसँग हेरेर जानु होला आउन सक्छ तपाईहरुको लागि अर्को चाहिँ छैन ल अब इगन भ्यालु र इगन भेक्टरको कुरा गरौँ पहिला डेफिनेसन त पार्ट त भइहाल्यो इगन भ्यालु र इगन भेक्टरको डेफिनेसन पार्ट भयो इगन भ्यालु भनेको के हो इगन भेक्टर भनेको के हो तपाईहरु त्यो पत्ता लगाउनु पर्ने हुन्छ र इगन भ्यालुको यो एक्जाम्पल नम्बर हेर्न सक्नुहुन्छ 5 नमा तपाईहरुको क्वेशन पेज नम्बर 138 मा रहेको छ र क्यारेक्टरिस्टिक्स इक्वेसनबाट पत्ता लगाएर तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन के भन्छ क्यारेक्टरिस्टिक्स पोलिनोमियल कसलाई भन्छ हेर्न सक्नुहुन्छ
इक्जाम्पल पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो के को कुरा, इगन भ्यालु र क्यारेक्टरिस्टिक्सको कुराहरू भयो। अब हामी चाहिँ डायगोनलाइजेसनको कुरा गर्छौँ। यो हो, यसलाई चाहिँ हामी चाहिँ पेज नम्बर 146 मा रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। 146 मा रहेको छ, राम्रोसँग यो पनि हेरेर जानु होला। मलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ हो यही क्वेसन आउँछ, लङ क्वेसन हो मलाई जहाँसम्म लाग्छ। लेट्स सी, अब होप यो नआओस् तपाईँहरूलाई, किनकि यो आयो भने तपाईँलाई सल्भ गर्न लास्टै जाऊ लाग्छ है त। इक्जाम्पल चाहिँ तपाईँले सबै हेरेर जानु होला, इक्जाम्पल नछोड्नु होला है त। प्रायः क्वेसनहरू चाहिँ इक्जाम्पलबाट नै आएको हुन्छ, तपाईँले इक्जाम्पल हेर्नुभयो भने मजाले पास हुनुहुन्छ है त। ल अब हामी चाहिँ 76 मा आएको क्वेसनहरू यो रहेको छ। इगन भ्यालु र लिनियर ट्रान्सफर्मेसनको कुराहरू भयो, डेफिनेसन पार्ट भयो, इक्जाम्पलको रूपमा यो यसरी सल्भ गरेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले पनि है त। ल अरू चाहिँ छैन। यो इगन भ्यालु र करस्पोन्डिङ इगन भेक्टर कसरी निकालेर चाहिँ मोडल सेट 1 मा आएको छ क्वेसनहरू। यो क्वेसन यति मात्र दिएर इगन भ्यालु र करस्पोन्डिङ इगन भेक्टर कसरी निकाल्ने भनेर सोधेको छ। सोल्युसन चाहिँ कति लामो हो देख्नुभयो, यति लामो, यसरी गर्ने रहेछ। यसरी राम्रोसँग हेरेर जानु होला। यसको चाहिँ भिडियो अलरेडी छ। च्याप्टर 7 बाट यति नै रहेको छ। अब च्याप्टर 10 बाट सरी 8 को कुरा गरौँ, जुन चाहिँ तपाईँको लिस्ट स्क्वायरको कुरा रहेको छ यसमा, र युनिट भेक्टरहरूको रहेको छ। युनिट भेक्टरहरू आयो भने तपाईँहरूको सर्ट क्वेसनमा आउन सक्छ, र तपाईँहरूको लिस्ट स्क्वायर चाहिँ लङ क्वेसनमा आउन सक्छ है त। र यसमा चाहिँ तपाईँको पाइथागोरम थ्योरम पनि रहेको छ, हेर्न सक्नुहुन्छ। 75 मा आएको छ, जुन चाहिँ 5 मार्क्सको आएको छ, राम्रोसँग हेरेर जानु होला। यति रहेको छ। र यो सेट अफ एङ्गल निकाले, कसरी एङ्गल निकाल्ने यो चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ निकालेको रहेको छ। अर्थोगोनल सेटहरूको बारेमा के हो, कसरी हो अर्थोगोनल सेट भन्ने, केलाई हो नभन्ने, राम्रोसँग हेरेर जानु होला। अर्थोगोनल, अर्थोनर्मल के हो दिमाग चक्रा हुन्छ होइन त। र प्रोजेक्सनको कुराहरू पनि रहेको छ। अर्थोगोनल, प्रोजेक्सन, अरू के हो होइन। ल यो अर्थोगोनल बेसिस भनेर रहेको छ नि, यो इक्जाम्पल नम्बर 3 मा तपाईँले राम्रोसँग हेरेर जानु होला। मलाई किन यसपालि चाहिँ तपाईँहरूको गाह्रो नै क्वेसन आउँछ, किन भन्दाखेरि 78 मा म्याथमेटिक्सको क्वेसन सजिलो आएको थियो, तर 79 मा तपाईँहरूको लागि गाह्रो आउँछ मलाई जहाँसम्म लाग्छ, मेरो एजम्सन अनुसार। अब लेट्स सी, के अरे होप कि तपाईँहरूको लागि सजिलो नै आओस् है त। ल तपाईँहरूको यो ग्रामको कुरा भयो, ग्राम प्रोसेस भने ग्राम स्मिथ प्रोसेस भनेर रहेको छ, केलाई भन्छ त्यसको राम्रोसँग हेरेर जानु होला। क्युबर फ्याक्टराइजेसन राम्रोसँग हेरेर जानु होला। लङ क्वेसनको लिस्ट स्क्वायर प्रब्लम तपाईँको लङ क्वेसनमा आएकै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूको लिस्ट स्क्वायर सोल्युसन भनेर 78 मा आएकै छ, राम्रोसँग हेरेर जानु होला है त। लिस्ट स्क्वायर, क्युबर फ्याक्टराइजेसन अनि ग्राम स्मिथ प्रोसेस, यिनीहरू चाहिँ लङ क्वेसनको हो है त। यति नै रहेको छ च्याप्टर कतिको 8 को। अर्को हो यो इनर प्रोडक्ट स्पेसको 4वटा प्रोपर्टिजहरू रहेको छ, यस्तो वाला हेरेर जानु होला। मोडल क्वेसनमा पनि आएको छ, राम्रोसँग पनि हेरेर जानु होला। अरू चाहिँ तपाईँले यताको हेर्नु पर्दैन, अरू चाहिँ सकियो। र ग्रुप र थ्योरीको तपाईँहरूको हो यो ग्रुपकोबाट यस्तो खालको क्वेसन, सरी यो चाहिँ रिङको भयो, यो रिङको भयो यस्तो खालको। र पाइथागोरम थ्योरम अघि भर्खरै तपाईँलाई भनेको थिएँ, ग्रुपको लागि तपाईँहरूको यो अन्डर एडिसन अपरेसनको लागि इन्टिजर हो कि होइन, ग्रुप हो कि होइन भनेर सोधेको छ। रिङको लागि तपाईँहरूको यस्तो खालको सोध्न सक्छ, अथवा तपाईँहरूको हो यस्तो खालको अपरेसन सोध्न सक्छ, यसको अलरेडी भिडियो छ। र यसको चाहिँ रिङको लागि हो यिनीहरू चाहिँ रहेको छ, राम्रोसँग हेरेर जानु होला। अरू चाहिँ सक्यो। ग्रुपबाट तपाईँहरूको डेफिनेसन, रिङबाट पनि डेफिनेसन, र अनि हो यस्तो खालको अपरेसनहरू सोध्न सक्छ। यो डेफिनेसन पार्ट भयो, यिनीहरू चाहिँ सोध्न सक्छ है त। यति नै रहेको छ हाम्रो च्याप्टर 8 र 9 को, सरी 9 र 10 को कुरा। अल हामीले जति पनि कुरा गऱ्यौँ, जुन चाहिँ म्याथमेटिक्स सेकेन्ड भन्ने, जुन चाहिँ बिएससी सिओसाइटीको सेकेन्ड सेमेस्टरको रहेको छ, सबै मैले तपाईँलाई भनिदिएको छु कुन हो। तपाईँले राम्रोसँग हेरेर जानु होला र त्यही अनुसार तपाईँले प्र्याक्टिस गर्नु होला है त इक्जाममा। र तपाईँहरूको लागि राम्रो मार्क्स नै आउनेछ मलाई जहाँसम्म लाग्छ, र राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। र इक्जामको लागि अल द बेस्ट। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते, सी यू सुन।